Hello, म कलश तुलाधर आयरन मङ्कबाट आज तपाईहरुलाई 3 टाइप्स अफ इन्जिन ओइलको बारे भन्न जान लागेको छु। हामीसँग आज यहाँ TVS को Apache 310 RR छ। मोटरसाइकल इन्जिनमा 3टा डिफरेन्ट टाइपको इन्जिन ओइल युज हुन्छ। मिनरल ओइल, सेमी सिन्थेटिक र फुल सिन्थेटिक। मिनरल ओइल चाहिँ सबभन्दा बेसिक लेभल अफ इन्जिन ओइल हो। यसले चाहिँ तपाईको इन्जिनलाई 1500 देखि 2000 किलोमिटर सम्म प्रोटेक्सन गर्छ र यो चाहिँ नि क्रुड ओइलबाट डाइरेक्टली निकालिएको हुन्छ। सेमी सिन्थेटिक ओइल चाहिँ नि तपाईको मिड रेन्ज मोटरसाइकलहरुमा युज हुन्छ र यसमा चाहिँ नि मिनरल ओइल र फुल सिन्थेटिक इन्जिन ओइलको मिक्स गरिएको हुन्छ। यसले चाहिँ तपाईको इन्जिनलाई 2500 देखि 4000 किलोमिटर सम्म प्रोटेक्ट गर्छ। त्यसपछि आउँछ हाम्रो फुल सिन्थेटिक इन्जिन ओइल। फुल सिन्थेटिक इन्जिन ओइल चाहिँ नि ल्याबमा डिराइभ गरेको हुन्छ र यसले चाहिँ नि म्याक्सिमम प्रोटेक्सन दिन्छ। फुल सिन्थेटिक इन्जिन ओइलले चाहिँ तपाईको मोटरसाइकल इन्जिनलाई 5000 देखि 10000 किलोमिटर सम्म प्रोटेक्ट गर्ने केपेबिलिटी क्यारी गर्छ। यो TVS 310 RR मा पनि फुल सिन्थेटिक इन्जिन ओइल प्रयोग गरिन्छ। सो तपाईको बाइकको स्पेसिफिकेसन अनुसार इन्जिन ओइल चुज गर्नुभयो भने चाहिँ तपाईको इन्जिनले म्याक्सिमम प्रोटेक्सन पाउनुहुन्छ।